अरु को दिदी आई पुग्नु भएको छैन त्यसकारणले विशेष अतिथि मञ्चमा उपस्थित अन्य सबै अतिथिहरुलाई चाहिँ हाम्रो अगाडि पानस समाप्ति छ तिरुपति बालेर यस कार्यक्रमको औपचारिक उद्घाटन गरिदिनुहुनेलाई म हार्दिक अनुरोध गर्न चाहन्छु को आवश्यकता हो
यो बाह्य रूपबाट हामीले ल्याएर यहाँ लगानी गरिएको नि यहाँको आवश्यकता परिपूर्ति गर्दै गरी हाम्रो अनुभव आजका कुराहरूलाई चाहिँ समेटेर लिएर जाने गरी म आफैले विधान ड्राफ्ट गरेदेखि लिएर परिकल्पनासम्म गर्ने गरी यही भित्रको हाम्रो आवश्यकता परिपूर्ति गर्नको लागि बनाइएको खाद्य बैङ्क हो। यो बैङ्कको भन्दाखेरि हामीले के कन्फ्युज नरहोस् भने अहिले पनि बजारमा थुप्रै खालका बैङ्कहरू छन् जो पहिलादेखि चलिरहेका पनि थिए, चलन चल्तीमा पनि थिए। ती बैङ्कहरू जस्तै यो पनि नेपाल सरकारको कानुनी आँखाले हेर्दाखेरि, नेपाल सरकारको ऐन नियमले हेर्दाखेरि एउटै हो, फरक केही छैन। उहाँहरूको नियामक गर्ने भनेको राष्ट्र बैङ्क हुन्छ भने हाम्रो कृषि मन्त्रालय हो। हामीले चाहिँ चेक छाप्ने काम गर्दैनौँ, अरू कारोबार हामीले गर्छौँ, तर हामीले गर्ने भनेको उत्पादनको कुरोमा जोड दिने गरी नेपालमा बनेको पहिलो र एकमात्र बैङ्क भनेको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हो। जसले गर्दाखेरि चाहिँ अब यो बैङ्कको आवश्यकता किन पर्यो भनेर भन्दा मैले भनिरहनु परेन, यहाँहरू हामी सबैलाई थाहा छ, सबै कुराहरू हामीले बुझेका छौँ। अहिले पनि तपाईँको वा मेरो हामी सबैको चुलोमा जाने, चौकोमा जाने हामीले खानेकुराहरू भनेको त्यो कुन कति खान योग्य छ वा छैन त्यसको बारेमा हामीले जानकारी पाइरहेका छैनौँ। भन्नुको मतलब के हो भने त्यो हाम्रो देशमा उत्पादित हो कि बाह्य देशबाट आइएको छ कि त्यो त्यसले हाम्रो स्वास्थ्यलाई कति फाइदा गरेको छ वा घाटा पुर्याएको छ, कस्तो खालको खानेकुराहरू हामीले खाइरहेका छौँ भन्ने कुराको हामी जानकार नभइकन विकल्पविहीन भएर अहिले हामी खानुपर्ने अवस्था छ। त्यही कारणले गर्दाखेरि हामीले के योजना बनायौँ भने सबभन्दा पहिला हामीले खानेकुराहरू स्वास्थ्य रहेन सबै कुरा हुन्छ भने चाहिँ अब अहिले हामीले स्वास्थ्यलाई प्राथमिकता दिने गरी पोषिलो आहारको लागि दिगो कृषि उत्पादन हाम्रो अभियान भन्ने मूल नाराका साथ हामी अगाडि बढ्यौँ। जसले गर्दाखेरि तमाम कामहरू भनेको हाम्रो फुड एन्ड न्युट्रिसनसँग जोडिएको, जो न्युट्रिसन पुगेर अब खानेकुराहरू मिलेन भने हाम्रो शरीरलाई नपुग्दाखेरि पनि बिरामी हुन्छौँ, बढी हुँदाखेरि पनि हामी बिरामी हुन्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ सबभन्दा पहिला यो पौष्टिक आहारको नै तयारी गर्नुपर्छ भन्न लाग्यौँ, र त्यो पौष्टिक आहार भनेको चाहिँ हाम्रो देशको हावापानी माटोमा धेरै राम्रा खालका खानेकुराहरू पर्छन्, ती खानेकुराहरू अब हामीले उत्पादन गर्नुपर्छ भनेर हामीले उत्पादनसँग जोड्ने गरी यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले चाहिँ परिकल्पना गरेर हाम्रा गतिविधिहरू अगाडि बढायौँ, योजनाहरू सार्वजनिक गऱ्यौँ। सोही अनुरूपमा यो योजना सार्वजनिक गर्ने क्रममा हामी यसै गरी देशका विभिन्न भागहरूमा पुग्यौँ, जस्तै तपाईँको कर्णाली प्रदेशका सबै जिल्लाहरूमा, गण्डकी प्रदेशका सबै जिल्लाहरूमा, त्यसै गरी अब यो लुम्बिनी प्रदेशका केही जिल्लाहरूमा, र अनि दुई नम्बर प्रदेशका आठै जिल्लामा, एक नम्बर प्रदेशका सात आठवटा जिल्लामा, र तिन नम्बर प्रदेशका चाहिँ अथवा बागमती प्रदेशका सबै जिल्लाहरूमा हाम्रा गतिविधिहरू पुर्याइसक्यौँ। भन्नुको मतलब राष्ट्रिय खाद्य बैङ्क भनेको कस्तो बैङ्क रहेछ, यो बैङ्कले पनि अब उत्पादनको काममा चाहिँ लाग्ने रहेछ है भनेर एउटा मरिसकेको आशालाई जगाउने खालको काम, उत्पादनको काममा अब सुरुवात गर्नेछ भन्ने खालको सन्देश बोकेर तपाईँहरूको बिचमा आज हामी आएका छौँ। भनाइको आशय के हो भने अब राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले गर्ने कामहरू भनेको सबै कुराहरू उत्पादनमा लगाएर केन्द्रित गर्छ, जुन ठाउँमा जे फल्छ त्यही ठाउँमा त्यही फलाउने गरी चाहिँ उसले प्लानिङ गर्छ, र त्यसको पछाडि विज्ञ र विशेषज्ञताहरूको टिम छ जो उत्पादनमा लाग्नु उत्पादनको माग सरिक हुन्छु भनेर लागिरहनु भएको, जस्तो यसले चाहिँ अघि नै मैले यहाँको बिचमा कुरा राखिरहँदाखेरि सबभन्दा पहिला हामीले उत्पादनका काम गर्छौँ। उत्पादनको काम गर्ने कुरामा अहिले पनि तपाईँ हामीले बाध्यतावश भन्नुपर्छ कि तपाईँ हामी सबै यो देशका असल नागरिकहरूलाई थाहा छ, वर्षको 56 अर्ब रुपियाँको चामल मात्रै किनेर हामी खान्छौँ बाह्य देशबाट, छिमेकी देश होस् वा तेस्रो मुलुकबाट ल्याएर। त्यसै गरी 7 अर्बको चाहिँ हामी कागती खान्छौँ, अनि इन्डोनेसियाबाट देसार ल्याएर खाँदाछौँ, अस्ट्रेलियाबाट दाल ल्याएर खाँदाछौँ, अमेरिकाबाट भटमास ल्याएर खाँदाछौँ, एवं रीतिले सबै कुराहरू चाहिँ हामी यसरी बाहिरबाट ल्याएर खाएका छौँ। र लगभग अहिले यो यसो अघिल्लो वर्षको यति वर्ष अगाडिदेखिको डाटा मैले हेरेँ, अहिले पनि हेर्दा त्यति चाहिँ भने 6 अर्बदेखि 7 अर्बसम्मको वार्षिक रूपमा प्याज ल्याएर हामीले खाँदाछौँ। अहिले यो नाकाबन्दीको बेलामा मात्रै झन्डै 5 अर्ब बराबरको चाहिँ हामीले ल्याइसकेका छौँ। एवं रीति यसरी भन्दाखेरि हामी यति धेरै परनिर्भर भयौँ कि अब कुनै देशको सम्बन्ध यदि सुध्रिएन भने, हामीलाई वा मित्र राष्ट्रहरूले खाना आउने वातावरण दिएनन् भने हामी भोलि खान नपाएर तपाईँ हाम्रो परिवार तपाईँ हामी भोक भोकै मर्न पर्ने अवस्था सिर्जना भयो। जसले गर्दाखेरि यो गर्नुपर्ने कारणले थियो भन्दा यो सरकारले गर्नुपर्ने थियो, राज्यले गर्नुपर्ने थियो, यो यतापट्टि ध्यान दिनु भएन। हाम्रो नेताहरू कस्तो हुनुभयो भने नारा गर्न सक्ने, जुलुस गर्न सक्ने, आमसभा गर्न सक्ने, मान्छे जम्मा गर्न जान्ने शिवकला चतुर्याई भएको, तर उत्पादनको काममा लागेर देशलाई धनी बनाउनेपट्टि शिवकला नभएको स्वाटहरू जस्तो देखिनुभयो उहाँहरूको व्यवहारले देख्दाखेरि। अनि हामीले त्यो विचार गऱ्यौँ भने हामी पनि यो देशको असल नागरिक हौँ, यो सरकारले गर्नुपर्ने काम गरेर चाहिँ के गर्नु, हामीले त गर्न सक्छौँ, हाम्रो पनि त दायित्व छ, हामी पनि त अब यो देशका स्वाभिमानी नागरिक हौँ भनेर केही साथीहरूको टिम जम्मा भएर चाहिँ हामीले यो एउटा राष्ट्रिय खाद्य बैङ्क लिमिटेडको सुरुवात गऱ्यौँ। यसको सुरुवात भनेको अहिले भइरहेको यो कृषि प्रणाली
अहिले भइरहेको यो वितरणको प्रणाली अथवा बजार व्यवस्थापनका प्रणाली सबै कुराभन्दा बिल्कुल फरक छ मैले भन्न खोजेको कुरा के हो भने अब यो नयाँ अहिलेको कृषि प्रणालीको यो सिस्टमलाई चेन्ज गर्ने गरी ल्याइएको चाहिँ बैंकको चाहिँ गतिविधिहरु हो सिस्टमलाई चेन्ज भने कस्तो भने अहिले एउटा मान्छेले उत्पादन गर्छ जो मान्छेले चाहिँ जो किसानले चाहिँ उत्पादन गर्यो ऊ त्यो उत्पादन गर्ने मान्छेहरुलाई चाहिँ अहिले समयको अवस्थामा उसको न उसको पेशा राम्रो छ भन्नुको मतलब हामी किसानले पेशा गर्ने मान्छेहरु गर्वका साथ भन्न सक्दैनौ कि म किसान पेशा गर्छु अनि हाम्रो बजारले पनि हेर्दैन कि सम्मान गर्दैन कि हामीले चाहिँ हो किसानी गर्छ भनेर कोही एउटा हामी परिवारमा अलि पढे लेखेको मान्छे कसैले भैँसी पाल्यो गाई पाल्यो जागिर छोडेर आएर गरे भने हेर कस्तो बुद्धि बिग्रेको मान्छे यति ठुलो जागिर भएको यति पढेको यो मान्छे भैँसी पालेर बस्यो गाई पालेर बस्यो भनेर हेरेका दृष्टिले हेरिन्छ तर कसैले बाहिरबाट कुकुर ल्याएर पाल्यो भने स्यापा सोचे बहादुर काम गरे कत्रो ठुलो कुकुर फलाएका त जङ्गली कुकुर भनेर हेरिन्छ यस्तो संस्कारको विकास गराइयो र यति मात्रै हाम्रो मात्रै एउटा देश नेपाल देश यस्तो देश छ जहाँ तपाईँले हामीले उत्पादन गरेको मूल्य हामीले तोक्न पाउँदैनौँ किसानले उत्पादित गरिएको उत्पादित वस्तुको मूल्य उसले तोक्न सक्दैन उसले तोक्न पाउँदैन कसले तोकिदिन्छ भने कोही बिचको मान्छेले आएर तोकिदिएको मूल्य नै आधार मानेर जानुपर्नेछ अनि तपाईँको अरू सबै कम्पनीहरूले आफ्नो उत्पादन गरेका वस्तुहरूको विषयमा मूल्य तोक्न पाउँछन् सक्छन् प्रफिटसँग जोडेर तर नेपाली किसानहरूले मूल्य तोक्न सक्दैनन् कसै कसैले चाहिँ कृषि कम्पनी चलाएर केही काम गरौँ भनेर लाग्नु भएको छ अगाडि बढाउनु भएको छ केही समयसम्म आवश्यक भएको 70-75% पैसा लगानी भएको छ त्योभन्दा पछिल्लो चरणमा गएपछि न उहाँहरूलाई बैङ्कहरूले सपोर्ट गर्छ जो बोल्याएको छैन तरे यो पाउँदैनस् ऊ पाउँदैनस् भनेर त्यो दिने बैङ्कहरूले पनि दिँदैनन् अनि सरकारले पनि दिँदैन र आफूले भएको पैसा त्यहाँ भएको जति लगानी सकेर अनि त्यसलाई छोडेर धेरै ठाउँबाट कृषिबाट पलायन भएर जानुभएको पनि थुप्रै साथीहरूको चाहिँ अवस्था छ यो देशमा भनेपछि यी सबै कुराहरूलाई अब सम्बोधन हुने गरी यी सबै कुराहरूलाई डोर्याएर लिएर जाने गरी यी सबै जो कृषिमा लाग्नु भएको छ उहाँहरूलाई कृषिको उत्पादनको काममा संरचना संलग्न गराउने गरी अहिले बनिरहेका संरचनालाई चेन्ज गर्ने गरी चाहिँ राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हजुरहरूको घर दैलोमा आइपुगेको छ यो शुभ सन्देश बोकेर आज तपाईँको बिचमा पनि हामी आएका छौँ एवं रीतिले यसरी भनिरहँदा गरिरहँदा राष्ट्रिय खाद्य बैङ्क लिमिटेडले पनि केही अलिकति आफ्नो दायराहरूलाई चाहिँ दीर्घकालीन योजना अन्तर्गत राख्दाखेरि हजुरको चाहिँ फुड एन्ड न्युट्रिसनसँग चाहिँ बारेमा जानकारी गराउने जो पौष्टिक आहार पोषण तत्त्वहरू हाम्रो शरीरलाई चाहिन्छ भनेर जानकारी गराउनको लागि मेडिकल डाक्टरहरूको एउटा ठुलो टिम हामीमा आबद्ध हुनुहुन्छ उहाँले यो कुराको अगुवाई गर्नुहुन्छ यो कुराहरू भोलि तपाईँहरूको बिचमा पनि विभिन्न माध्यमबाट आउनेछ त्यसै गरी कृषि र टुरिज्मलाई हामीले जोड्नेछौँ यहाँ नेपालमा आइसकेका टुरिज्म टुरिस्टहरूलाई कृषि हाम्रा कृषिसँग सम्बन्ध गराउन सक्ने गरी केहीमा हाम्रा चाहिँ जहाँ जहाँ चाहिँ ती फार्मिङहरू भएका छन् त्यो ठाउँमा पुग्न जहाँ पुग्न जाउँ भन्ने गरी वातावरण बनाएर त्यो ठाउँमा उहाँहरूलाई बस्ने खानेको सुविधासहित राखेर यहाँ आएको नेपालको बसाइलाई अलिकति लग्याउन सकिने वातावरण बनाउन सकियो भने पनि हामीलाई एउटा आयस्रोतको दृष्टिकोणले पनि राम्रो हुन्छ दोस्रो कुरो भनेको चाहिँ नेपालमा पनि कृषिको बारेमा सिक्न जानुपर्छ है भनेर बाह्य देशका विद्यार्थीहरू हाम्रो नेपालमा कृषिमा सिक्न आउने गरीको परिस्थिति बनाउनुपर्छ भनेर खाद्य बैङ्क लिमिटेडले परिकल्पना गरेर कृषि र टुरिज्मलाई पनि जोडेको छ त्यसै गरी चाहिँ हाम्रो अब त्योभन्दा पछाडि दीर्घकालीन योजना अन्तर्गतै मैले यहाँहरूको बिचमा भन्नुपर्दाखेरि नेपालमा सबभन्दा बढी रोजगारी सृजना गर्ने कम्पनीको रूपमा केही वर्ष पछाडि राष्ट्रिय खाद्य बैङ्क लिमिटेड आउँछ यो यतिको यहाँ पत्रकार मित्र साथीहरू हुनुहुन्छ यहाँ जिम्मेवार साथीहरू हुनुहुन्छ यहाँ सबै पेसा व्यवसाय गरिरहनु भएको आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका अगाडि म यो दावाका साथ उहाँहरू सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भने केही वर्ष पछाडि आजको 8-10 वर्ष पछाडि तपाईँले हेर्नुहोस् नेपालमा सबभन्दा बढी रोजगारी सृजना गर्ने भनेको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड हुनेछ यो हजारमा होइन लाखौँ लाख मान्छेहरूले रोजगार दिनेछ यो कुरो नेपाल सरकारको चाहिँ तथ्याङ्कमा आउनेछ हामीले भने राख्नु पर्दैन किनभने हाम्रो दायरा अत्यन्त ठुलो छ यसमा चाहिँ अत्यन्त धेरै पढेका पिएचडी गरेका विशेषज्ञ डाक्टरहरूदेखि कृषिमा लाग्नुपर्ने हुनुपर्ने डाक्टरहरूदेखि लिएर तर धान रोप्ने मान्छे अथवा सबभन्दा त्यो तल्लो लेभलको काम गर्न सक्ने मान्छेहरू सबै खालको मान्छेहरूलाई यहाँ रोजगारी सृजना हुन्छ आइटीमा पढ्नुभएको छ आइटीको विद्यार्थीहरूलाई हुनसक्छ इकोनोमिक्समा पढ्नु भएको छ अर्थशास्त्र पढ्नु भएको छ अर्थशास्त्रको सिएसआरलाई यसमा काम हुनसक्छ किनभने त्यहाँदेखि हरिसक जोड घटाउ सबै कुराहरू गर्नुपर्ने होला जो गाडी चलाउनु जानुभएको छ उहाँहरूले गाडी घोडा चलाउने मान्छेहरू उहाँहरू भनेको सबै फिल्ड र क्षेत्रको मान्छेहरूले यसमा चाहिँ रोजगारी सृजना हुने गरी हामीले परिकल्पना गरिएको यो राष्ट्रिय खाद्य बैङ्क लिमिटेड छ एवं भित्रै चाहिँ यसरी हामीले फुड न्युट्रिसनको बारेमा मलाएका कृषि सहकारी कृषि प्राइभेट कम्पनीहरू किसानहरू अनि कृषिमा काम गर्ने एनजिओहरू समूहगत रूपमा दर्ता रहेर कृषिमा काम गर्नुभएको सबै टिमको चाहिँ अगुवाई गरेर जानी गरी नै हामीले परिकल्पना गरेको र तयारी गरिएको यस्तो पनि भएको हुनाले यो हामीले तपाईँहरूको बिचमा आज यसरी यहाँ आइरहेका छौँ जसले गर्दाखेरि
भोलि कृषिका कुराहरु अहिले पनि यहाँ नबताइनन् धेरै ठाउँमा भएका छन् आफ्नो खबर सबै त्यसले गरिरहनु भएको छ त्यो सानो सानो समूहमा गरिरहनु भएको छ उहाँहरुका समस्याहरु पनि छन् ती साना साना समूहमा गर्नु भएको अथवा केही जति पैसा लगानी गर्नु भएको छ त्यो लगानीको संरक्षण गर्दै हामी अझ अगाडि बढेर जान सक्ने गरी ती उहाँहरु सबैको चाहिँ अभिभावकत्व निर्वाह गर्ने गरी चाहिँ खाद्य बैंक लिमिटेडले हामीले परिकल्पना गर्न ल्याएका छौं मैले भनिरहनु पर्दैन तपाई हामी अहिलेको दुनियाँमा बेखबर छैनौ संसारमा 2% चाहिँ किसानहरु छन् इजरायलमा 2% पनि टोटल छैन अझ कम छ त्यति हुँदाखै पनि त्यति धेरै राम्रो चाहिँ राष्ट्रिय उत्पादनमा चाहिँ योगदान दिएको छ र अहिले संसारभरि चाहिँ तपाईको किसानी काममा इजरायल जति राम्रो कोही छैन तपाई हामीले भनिराख्नु पर्दैन नेदरल्यान्ड भन्ने देश छ जुन देशमा चाहिँ बिउ बिजनको कारणले उले संसारभरिको बिउ बिजन आफ्नो सुरक्षित ढंगले चाहिँ राखेको कारणले गर्दा उ अहिले आफ्नो त्यति माथि पुगेको छ त्यसै गरी नेपाल सरकारमा पनि अझ भोलि सरकारलाई पनि हामीले यो हाम्रा गतिविधिहरूमा संलग्न गराउँदै लिएर जाँदाखेरि हामी पनि नेपालबाट यस्ता कुराहरू सिक्न सक्छौँ है भनेर पछिल्ला चरणमा हाम्रो नेपालको नाम लिएर धेरै देशमा चाहिँ हाम्रा यी गतिविधिहरूको बारेमा चाहिँ चर्चा परिचर्चा हुने गरी डिजाइन गरिएको र व्यवस्थित गरिएको र सोही क्रमको सुरुवात गरिएको राष्ट्रिय खाद्य बैङ्क लिमिटेड आज तपाईँ हाम्रो घर दैलोमा आएका छौँ बाँकी कुराहरू हामी अहिले छलफलको क्रममा गर्नेछौँ अहिले मैले छोटो परिचयको रूपमा यहाँ राख्यौँ त्यसै गरी यहाँ थुप्रै पत्रकार मित्रहरू यो स्कुल परिवार यहाँको चाहिँ सबै नगरवासीहरू यहाँ ल्याएर चाहिँ हामीलाई यो प्रोग्रामको तयारी गर्नको लागि यहाँले यदि मैले तमाम साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म पछि फेरि छलफलको क्रममा उपस्थित हुने गरी अहिले दिन चाहन्छु धन्यवाद धेरै धेरै धन्यवाद आदरणीय सरले यसै बिचमा हामीमा प्रमुख अतिथि आदरणीय सर उद्योग व्यापार सङ्घका केन्द्रीय सदस्य आदरणीय खेम नारायण प्रजाजी आउनु भएको छ उहाँलाई प्रमुख अतिथिको रूपमा आसङ्कन गरिदिनु म हार्दिक अनुरोध गर्दछु यसै गरी तिलोत्तमा नगरपालिकाबाट कृषि शाखा प्रमुख दोलमणि भुषाल आउनु भएको छ उहाँलाई पनि अतिथिको विशिष्ट अतिथिको रूपमा आसङ्कन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र नगरपालिकाको तर्फबाट पनि उहाँले केही कुराहरू भन्नुहुनेछ त्योभन्दा अगाडि यही कार्यक्रममा यो खाद्य ब्याङ्कको बारेमा प्रेजेन्टेसन दिनुहुनको लागि यसका प्राविधिक तथा संस्थापक आदरणीय दाई राजीव रमन नेपालजीलाई चाहिँ यो राष्ट्रिय खाद्य ब्याङ्कको बारेमा चाहिँ के हो यसको संरचना कस्तो हुन्छ यस विषयमा चाहिँ बोलिदिनुको लागि प्रेजेन्टेसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु राष्ट्रिय खाद्य ब्याङ्कको बारेमा जन्म कसरी भयो त्यो कुरा गर्न अगाडि मैले सानो ओभरभ्यू हाम्रो विश्वका केही देशहरूको ओभरभ्यूहरू मैले यहाँ प्रस्तुत गर्छु इजरायलमा हेर्ने हो भने इजरायलमा त्यहाँको आधाभन्दा बढी ल्यान्ड चाहिँ मरुभूमि छ तर पनि त्यहाँ जम्मा 1.07% फार्मर्सको पपुलेसनले गर्दा त्यहाँ चाहिँ 7.9 बिलियन डलरको चाहिँ इयरली त्यहाँ चाहिँ प्रोडक्सन हुन्छ त्यहाँको एग्रिकल्चर कमोडिटिजमा नेदरल्यान्डमा हेर्ने हो भने नेदरल्यान्ड चाहिँ नेपालभन्दा आधा सानो कन्ट्री हो अझै सानो छ त्यहाँ ग्लास हाउसमा खेती गरिन्छ ग्लास हाउसमा लगभग 10,000 ग्लास हाउसमा लगभग 10,000 हेक्टर्समा चाहिँ अहिले खेती भइरहेको छ जब त्यति एरियामा खेती अहिले त्यहाँ मेजर चाहिँ टोमेटो फ्लावरहरू भइरहेछ त्यति एरियाको प्रोडक्सनले चाहिँ अहिले कन्ट्रीमा चाहिँ ऊ चाहिँ विश्वमा चाहिँ सेकेन्ड एक्सपोर्टर अफ द भेजिटेबल भनेर चिनिन्छ नेदरल्यान्डलाई इन्डियाको कुरा गर्ने भने इट इज वान अफ द लार्जेस्ट प्रड्युसर अफ फ्रुट्स भेजिटेबल्स सिरियल्स टेक्सटाइल र मेटेरियल्स अहिले कोभिडको अवधिमा पनि त्यहाँ लगभग 25-27% चाहिँ प्रडक्सनमा इन्क्रिज भएको छ भनेको कोभिडको जस्तो बेलामा पनि एग्रिकल्चरल सेक्टरलाई चाहिँ त्यहाँको प्रडक्सन सेक्टरलाई चाहिँ इन्डियामा चाहिँ कुनै पनि हानि पुगेको छैन चाइनाको कुरा गर्ने हो भने एउटा 40 वर्षको अवधिमा त्यहाँको कल्चरल रिभोल्युसनपछि त्यहाँको गभर्मेन्टले चाहिँ एग्रिकल्चरमा चाहिँ फोकस गर्यो कटेज इन्डस्ट्रीमा चाहिँ त्यहाँ इन्भेस्ट गर्यो जसले गर्दाखेरि 40 वर्षको अवधिमा 17.2% भएको 40 वर्ष अगाडि 17.2% भएको त्यहाँको रुरल प्रोभर्टी चाहिँ घटेर अहिले 3.1% आएको छ तर कुरा गरौँ नेपालको नेपाल विथ सच अ बिग डाइभर्सिटी त्यहाँको यहाँको क्लाइमेट यहाँको नेचुरल रिसोर्सेस फर्टाइल सोइल हुँदा पनि यहाँ चाहिँ हामीले करिब 2 खर्बको चाहिँ हामी एनुअली चाहिँ आयात गरिरहेका छौँ र जम्मा हामी 33 अर्बको मात्रै हामी निर्यात गर्छौँ अनि 200 अर्बलाई चाहिँ हामी
इन्डिभिजुअली अनि हाम्रो नेपाल पपुलेसनलाई क्याल्कुलेट गरेर डिवाइड गर्ने भने हामी प्रत्येक व्यक्तिले एक दिनमा चाहिँ 65 रुपैयाँ बराबरको हामीले चाहिँ खाने रहेछौँ वा एग्रिकल्चर कम्युनिटिजहरू हामीले चाहिँ युज गर्ने रहेछौँ यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो अब कुरा गरौँ राष्ट्रिय खाद्य ब्याङ्कको जन्म किन भयो असफल किसान अव्यवस्थित बजार प्रविधि रहित खेती सप्लाई चेन हामी जान्न सक्नु अनस्टेबल गभर्मेन्ट अब जाउँ किसान किन असफल छन् त हाम्रो बारेमा चाहिँ कुरा आउँदा किसान चाहिँ किन असफल छन् भन्ने कुरा चाहिँ म हजुरहरूलाई स्पष्ट पार्न चाहन्छु पढे डाक्टर इन्जिनियर नपढे हलो जोत्नुपर्छ भन्ने जुन हाम्रो यो सामाजिक चेतना बिच हामी हुर्किएका छौँ यसले पनि यसले पनि जनाउँछ कि हामी किसान हाम्रो नेपालमा किसानलाई चाहिँ सबभन्दा तल्लो श्रेणीमा गरिन्छ भने यसले पनि जनाउँछ यही चिर्नको लागि पनि हामी राष्ट्र खाद्य ब्याङ्क चाहिँ अहिले यहाँ अहिले यसरी जन्मिएका छौँ अब हामी कुरा गरौँ सधैँ अर्काको घर किसान एउटा चाहिँ नेपालमा नेपालको सेक्टरमा चाहिँ किसान एउटा यस्तो घर जोसँग उसँग पर्याप्त जमिन पनि छैन जोसँग प्रविधि छैन उसँग चाहिँ बिउको लागि थर्ड पार्टी अनसर्टिफाइड बिउसँग चाहिँ घर गर्नु परेको छ प्लस उसलाई मार्केट पनि आफ्नो छैन भनेपछि इनपुटभित्र चाहिँ बिउ मलहरू जुन बिउ मलहरूको गुणस्तरहरू किसानले चाहिँ मापन गर्ने कुनै पनि एउटा चाहिँ संस्थान छैन टेक्नोलोजी कुनै पनि प्रविधि उनीहरूलाई धेरै कसरी फलाउने अनि माटो चाहिँ कसरी गर्ने होइन मार्केट सप्लाई चाहिँ कसरी जाने यी कुराहरू टेक्नोलोजी उनीहरूसँग ज्ञान छैन बल्ल 3-4 महिना लगाएर फलायो वा वर्षभरि लगाएर फलायो फलाइसकेपछि उसँग मार्केट पनि छैन सप्लाई चेनको त कुरै नभयो अनि सरकारलाई के को सरकार किसानलाई सफल बनाउन राष्ट्रिय खाद्य ब्याङ्कले के गर्छ हामी उत्पादनमा सहकार्य गर्छौँ उत्पादनमा धेरै कुराहरू छन् अब गर्नुपर्दाखेरि हामी चाहिँ मेजर मुद्दी टिम